శాంతాకారం భుజగశయనం పద్మనాభం సురేశం విశ్వాధారం గగనసదృశం మేఘవర్ణం శుభాంగం లక్ష్మీకాంతం కమలనయనం యోగిభిర్ధ్యానగమ్యం వందే విష్ణుం భవభయహరం సర్వలోకైకనాథం. సంపూర్ణ దర్శక తథా శ్రోతా మహానుభావరు నమస్కార్. కామికా ఏకాదశీ వ్రత కథా విశేష శృంఖలామా హజురహరులాయి హార్దిక స్వాగత ఛ. దర్శక మహానుభావరు హజురహరుకా హామ్రా సామున్యమా కామికా ఏకాదశీ రూపి అత్యంతే పావన ఏకాదశీకు ఆగమన్ భయకు ఏ సందర్భమా కామికా ఏకాదశీకు జున్ పావన వ్రత కథా రేకు సతీస్లాయి లేర ఉపస్థిత భయకా సౌ హృదయమా లక్ష్మీనారాయణ భగవాన్లై విరాజమాన్ గరాయర యో పావన వ్రత కథాకు శ్రవణ గర్నుహోలా. అథ కామికా ఏకాదశీ వ్రత కథ. యుధిష్ఠిర ఉవాచ ఆషాఢ శుక్లపక్షే తో యద్దేవ శయన వ్రతం తన్మయ శ్రుత పూర్వం హి పురాణే బహువిస్తరం శ్రావణే కృష్ణపక్షే తో కిం నామ ఏకాదశీ భవేత్ ఏతత్ కథయ గోవింద వాసుదేవ నమోస్తుతే. युधिष्ठिर जिले भन्नुभयो आषाढको शुक्ल पक्षमा जो देवसैनी एकादशीको व्रत हुन्छ त्यसको बारेमा त मैले विभिन्न प्रकारका पुराणहरूमा विस्तारपूर्वक पहिले नै सुनिसकेको छु. अब श्रावण मासको कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छ हे गोविन्द हे वासुदेव यसको बारेमा भन्नुहोस्. तपाईँलाई कोटि कोटि नमस्कार छ. तब श्रीकृष्णले भन्नुभयो हे राजन पापलाई पुरा का पुरा नाश गर्ने त्यो व्रत म बताउँछु. सुन हे राजन जुन कथा उहिले सोध्ने भएका नारदलाई पितामह ब्रह्माजीले बताउनु भएको थियो. ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो हे पृथ्वीपालक त्यो कथा तिमीलाई म जस्ताको तस्तै बताउँछु. सुन नारदजीले भने हे कमलासन हे भगवान् तपाईँसित म अहिले केही सोध्न चाहन्छु. हे प्रभो श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ त्यसको देवता कुन हो त्यसको विधि के हो त्यसको कुन पुण्य हो. तब ब्रह्माजीले भन्नुभयो संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद त्यो सबै कुरा तिमीलाई म बताउँछु. सुन श्रावण मासको कृष्ण पक्षको एकादशीको नाम कामिका हो. त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ. त्यस एकादशीमा शङ्ख चक्र गदालाई धारण गर्नुभएका भगवान् श्रीहरिको पूजा गर्नुपर्दछ. त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजन गर्दछन् आराधना गर्दछन् ध्यान गर्दछन् त्यस पुण्यको फल कस्तो हुन्छ. सुन त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ त्यस्तो त्यो फल त काशीमा वा कहीँ गङ्गा माया नै मिसारण्य नाम गरेको चक्रतीर्थमा न त पुष्करमा नै नुहाउनाले प्राप्त हुन सक्दछ तथा सूर्य ग्रहण लागेको बेलामा केदार क्षेत्र वा कुरुक्षेत्रमा नुहाउनाले जुन फल प्राप्त हुन सक्दैन त्यो कामिका एकादशीको व्रतको आराधनाले प्राप्त हुन सक्छ. जुन पुण्यफल श्रावण कृष्ण एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ त्यो अन्त कतैबाट प्राप्त हुन सक्दैन. सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा बृहस्पति यानकी गुरु हुँदा जो जन गोदावरीमा नुहाउँछ अर्थात् बेतिपात योगमा जो गण्डकीमा नुहाउँछ त्यस्तोले पनि त्यति ठुलो पुण्यफल पाउन सक्दैन. जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त गर्दछ तिथि पर्व र योगमा त्यस त्यस ठाउँमा नुहाउने लिएर कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल पाउँछन् भनेर शास्त्रमा बताइएको छ. ब्याउन लागेकी दुई मुखी गाईलाई त्यस दानको सामग्री सहित जो जनले दान गर्दछन् त्यसले र कामिका एकादशीको व्रत गर्नेले उत्तिकै पुण्य फललाई प्राप्त गर्दछन्. जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजन गर्दछन् त्यसै पूजाले सारा देवता गन्धर्व नाग त्यसै गरी सबै अन्य देवताहरू पनि पूजिन्छन्. त्यसै कारण हर सम्भव प्रयत्न गरेर पनि
कामिका एकादशी को दिन पाप देखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवान को पूजा गर्नु पर्दछ। जो जन संसार रूपी समुद्र में डुबेका छन् र पाप रूपी हिला को भाष्म भासिएर आकुल छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिका को व्रत अति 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 उत्तम रहेको छ। यो भण्डारको अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा छैन भन्ने कुरा हे नारद तिमीले जानी लेऊ। यो कुरा उहिले भगवान हरि स्वयंले भन्नुभएको हो। अध्यात्म विद्या जान्नका लागि लागि परेका मनुष्यहरूले जो पुण्य फल पाउँछन् त्यो भन्दा पनि धेरै नै पुण्य फल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरा तिमीले जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई र यमराजको लोकलाई नरकको दुःखलाई देख्नु पनि पर्दैन, भोग्नु पनि पर्दैन। कामिका एकादशीको व्रत बस्नाले अधम यानकि निज प्रकारका जन्महरूमा जन्मिनु पर्दैन। कामिकाको व्रत गर्नाले नै कैयौँ योगीहरूले कैवल्य धाम यानकि मोक्ष पदलाई प्राप्त गरे। यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिका एकादशीको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले सबै नारीहरूले संसारमा जन्मिएका मनुष्यहरूले प्रयत्नपूर्वक कामिका एकादशीको व्रतलाई गर्नुपर्दछ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्य हरि भगवानको पूजन गर्दछन् ती मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। एक भार सुन या चार भार चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले हरि भगवानको भक्तिपूर्वक पूजन गर्नाले प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जसरी प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न मोती वैदुर्य मडियनी मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। त्यस दिन जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजन गर्दछन् तिनीहरूले जन्मेदेखि गरेका पापका घुरान सबै बढार्दछन्। जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जलमस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिक बस्न पाउने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने साक्षात मुक्ति दिलाउँछिन्। त्यस्ती तुलसी देवीलाई हाम्रो कोटि कोटि नमस्कार छ। जुन मनुष्य हरिको त्यो दिन कामिका एकादशीमा दिन रात भरि तिलको तेलमा बत्ती बाली राख्छ त्यस पुण्डेको लेखा लाउन त स्वयं चित्रगुप्त पनि जान्नुहुन्न अर्थात् सक्नुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ अर्थात् झल झल बत्तीहरू बाल्दछ स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृत पिउन पाई र तृप्त हुन्छन्, मोक्ष गतिमा प्राप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलका तेलमा जो बत्ती बाली राख्दछ त्यो जन मरेपछि सयकडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जान्छ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु कहीँ अर्थात् सुनाए। यसै कारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यहरूले गर्नुपर्दछ। ब्रह्म हत्याको पाप गर्नेवाला भ्रूण हत्याको पाप पनि विनाश गर्नेवाला ब्रह्म हत्याको पापलाई हरण गर्नेवाला ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मृत्युपछि स्वर्गमा स्थान दिएर उहीँ बसाउँदछ। जो जो जन यस कामिका एकादशीको महात्म्य यानकि व्रतकथा यानकि महिमालाई श्रद्धा भक्तिले युक्त भएर भगवानलाई हृदयमा विराजमान गराएर भक्तिपूर्वक सुन्दछ भने अन्त्यमा सारा सारा पापहरूबाट छुटेर भगवान श्री विष्णुको लोक वैकुण्ठमा बास पाउँछ। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे श्रावण कृष्ण एकादशी कामिका एकादशी महात्म्यम सम्पूर्णम्। हवस्त दर्शक महानुभावहरू, आजको यस सानो अनि सुन्दर श्रृङ्खलामा कामिका एकादशीको व्रत कथालाई हामीले श्रवण गऱ्यौँ। भगवान् श्री लक्ष्मीनारायणको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। विशेष गरेर यही धर्म दर्पण च्यानलको माध्यमबाट हामीले विभिन्न धार्मिक सामग्रीहरू श्रावण मासको समयमा विशेष गरेर शिवपुराण लगायतका प्रसङ्गहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। ती कुराहरू हेर्नुभएको छैन भने हेर्नुहोला। त्यसै गरी
च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। भगवान् श्री लक्ष्मी नारायणको उमा शङ्करको परम कृपा हजुर तथा हजुरको सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।